यो बेला विलासिताको सामान किन्ने बेला होइन अध्यक्ष महोदय, उपचारमा सक्रियता चाहियो, नत्र उपयोगहीन अङ्ग लोप हुन्छ। नाम र थर बदलेर भेदभाव हट्दैन अध्यक्ष महोदय। नियत बदलेर सामाजिक क्रान्ति कल्चरल रिभोल्युसन गरेर मात्र बदलिन्छ। जुन अङ्गले काम धेरै गर्दैन त्यो अङ्ग बिस्तारै लोप भएर जान्छ। यस्तै भयो कि प्रदेश सरकारलाई सक्रिय बनाउन किन सकिएन? यदि सक्रिय बनाउन सकिएन भने मलाई चिन्ता पर्यो अध्यक्ष महोदय, संघीयतामा आँचाउने भो। माननीय रामनारायण बिडारी, समय 10 मिनट, यसपछि मान्य जीवन बुढा। अध्यक्ष महोदय, अहिले लकडाउन अङ्ग्रेजीमा सबलाई नेपालीकरण भइसक्यो। यस्तो अवस्थामा जोताएर खाने एउटा वर्ग, जोतिएर खाने अर्को वर्ग। जोताएर खाने वर्ग र जोतिएर खाने वर्ग दुवै अहिले पीडित छन्। दैनिक कमाई गरेर खर्च गर्ने एक थरी, महिना दिन कमाएर खर्च धान्ने एक थरी, सङ्गठित संस्थाका श्रमिकहरू र असङ्गठित संस्थाका श्रमिकहरूको बीचमा ड्राइभर, खलासी, भरिया, किसान इत्यादिलाई लकडाउनले ठुलो भन्दा ठुलो असर पर्यो। सरकारको ध्यान त्यता अलि बढी जानु पर्यो, अहिले गएको पुगेन। किसानलाई मल र बिउ, औषधि, दाना आदिको बारे बारम्बार कुरा उठाइयो, यथेष्ट काम हुन सकेन। उत्पादित सामान बजारमा ल्याउने, अहिले आँपहरू अब गजबसँग तराईतिर आँप फल्छ। हाम्रै पहाडका चाहिँ विभिन्न बेसीहरूमा आँपहरू हुन्छ, ती कुहिएर जाने, बिक्री नहुने अवस्था छ। अस्पताल पुगेको छैन, औषधि छैन, मेसिनहरू नभएर जाँच्न सकिएन, स्वास्थ्य कर्मीको अभाव छ, अनेक अव्यवस्था भयो। घरमा बस्न जाऊ भन्ने भन्दा पहिला तालिम दिनु पर्यो। घरमा गएर कसरी बस्ने, घरमा गएर के खाने, घरमा कसरी चाहिँ हिमचिम गर्ने, काम कसरी गर्ने, यसबारेमा बिना तालिम गाउँमा क्वारेन्टाइनमा बस्नुपर्ने मान्छे पठाएर खतम पारिँदैछ। म चिन्तामा परे, मलाई चिन्ता लाग्यो। संघीयता, जाँच, आयात इत्यादिलाई हेर्दाखेरि 3 तहको चाहिँ सरकार छ। 3 तहको सरकार मध्ये एउटा सरकार धेरै सक्रिय भएको देखिएन। डार्विनको सिद्धान्त अनुसार, विकासवादी सिद्धान्त, थ्योरी अफ इभोल्युसनको सिद्धान्त अनुसार जुन अङ्गले काम धेरै गर्दैन त्यो अङ्ग बिस्तारै लोप भएर जान्छ। यस्तै भयो कि प्रदेश सरकारलाई सक्रिय बनाउन किन सकिएन? यदि सक्रिय बनाउन सकिएन भने मलाई चिन्ता पर्यो अध्यक्ष महोदय, संघीयतामा आँचाउने भो। त्यसैले महँगा गाडी किन्यो रे प्रदेशले, महँगा गाडी किन्यो रे सरकारले, विभिन्न सुविधा थप्यो रे सरकारले। यस्तो प्रकारका अल्झे समाचारहरू व्यापक रूपमा आइरहेका छन्। यो बेला विलासिताको सामान किन्ने बेला होइन अध्यक्ष महोदय, उपचारमा सक्रियता चाहियो, नत्र उपयोगहीन अङ्ग लोप हुन्छ। बाँदरको पुच्छर लौरो न हतियार भने जस्तो टेक्न पनि नहुने, कुट्न पनि नहुने, अनि त्यो पुच्छर बिस्तारै लोप भयो भने जस्तै अहिलेको सरकार मध्ये प्रदेश सरकारलाई त्यस्तै बनाउन खोजिएको हो कि कसो हो? यसको ठ्याक्कै चिज र नीति जवाफ चाहियो। ट्याक्स एक्ट, कर कानुन, कोभिड एक्ट अनुसार बनाउनु पर्यो। सनसेट ल, आवधिक ऐन बनाउनु पर्यो भनेर धेरै भन्यो। यहाँ अघि पनि कुरा आयो, त्यो कानुन नभएको हुनाले अब करमा मार पर्न थाल्यो। सरकार करले भन्छ, कानुन कर दिनुपर्छ भन्छ, कानुन संशोधन छैन, अनि कर तिर्दिन भन्छ। यस्तो अप्ठ्यारो सर्वत्र आउँदैछ अध्यक्ष महोदय, एक ठाउँमा मात्र होइन। कर्तव्य नगर्ने, परिणाम मात्र खोज्ने कामहरू भयो। सरकार कस्तो बन्यो अहिले भने गाईले गर्भाधान माग्दा नदिने, बर नलगाइदिने, दुध र बाछो चाहिँ खोज्ने,
मूर्खै भयो। शरीरमा ज्ञानेन्द्रिय र कर्मेन्द्रिय भए जस्तै हाम्रो राज्यमा नि ज्ञानेन्द्रिय र कर्मेन्द्रिय छ। सांसद, सञ्चार, नागरिक ज्ञानेन्द्रिय हुन्। सरकार कर्मेन्द्रिय हो। तिनै तहको सरकार कर्मेन्द्रिय हो। ज्ञानेन्द्रियहरूले ज्ञानभित्र हुलिदिने, केन्द्रीय कर्मेन्द्रियहरूले काम बाहिर ल्याइदिने यो सम्बन्ध ज्यादै ज्यादै कमी देखियो। संसद ज्ञानेन्द्रिय हो, सरकार कर्मेन्द्रिय हो। प्राकृतिक स्थिति यही नै हो, संवैधानिक नियम पनि यही नै हो। अहिलेसम्म खास रूपमा त्यो काम आउन सकेन अध्यक्ष महोदय। यसरी कोभिड-19 ले हामीलाई फसाद पार्दै पार्दै लानेछ। अब दोस्रो विषयमा आउँछु, जाजरकोट र रुकुमका जनताका कुरा। घाइते भए, ज्यानभरि घाउ छ, मरेका मान्छे माथि, मारिएका मान्छे माथि सरकार वा अरू तत्त्व विभिन्न ठाउँमा नारा लाउँदै राजनीति गर्दैछ। त्यो घाइतेको वास्ता कसैले गरेन, उपचारमा कसैले वास्ता गरेन, त्यो परिवारलाई कसैले वास्ता गरेन। जो पीडित परिवार छ, जो अहिले मानसिक रूपमा त्रसित छ, ऊ धस्किएको छ, त्यहाँ कसैको वास्ता भएन। त्यसकारणले सरकार पहिला घाइते भएका ती युवाहरू जो चाहिँ नि अहिले घरमा छटपटाएर बसेका छन्, पैसा नभएर उपचार गर्न सकेका छैनन्, झस्किएर बसेका छन्, टाउको झन्झनिएर बसेका छन्, तिनीहरूको उपचार गर्नु पर्दैन? पर्यो कि परेन? मन परि प्रचार प्रसार गरिएको छ। जातीय सद्भाव खलबल्याउने कुचेष्टा गरिएको छ। छुवाछुतलाई बल्झाउने र कायम गर्ने चाहिँ नि नियत राखेर विभिन्न ठाउँमा काम गरिएको छ। छाडा रूपमा त्यो ठाउँमा जाँदै नगए मान्छे, देख्दै नदेखा मान्छे, सुदूरपूर्वको मान्छे ठी गरेर मैले देखाए यो भनेर कुरा गरे जस्तो गरी कुरा गर्छ। मन लाग्यो बोलेका छन्। पैसा कमाउने उद्देश्यले विभिन्न युट्युबहरू गएर उछाल्ने पछार्ने गरेर सद्भाव खल्याउने काम गरेका छन्। झुट्टा र उत्तेजक कुराहरू, विपरीत कुरा, तथ्य विपरीत कुराहरू पनि गरिरहेका छन्। अध्यक्ष महोदय, के सरकारलाई यो कुरो थाहा छ कि थाहा छैन? सरकारले यो सुनेको छ कि सुनेको छैन? राज्यका संयन्त्र छानबिन अनुसन्धान कति भइरहेको छ? द्रुत गतिमा भएको छ कि छैन? चाँडो निष्पक्ष सक्रिय अनुसन्धान गरेर अदालतमा पुर्याएर कानुनले तोकेको पुरै सजाय गर्ने, कारबाही गर्ने काम गर्न सक्छ कि सक्दैन दोषीलाई? संसदीय छानबिन पनि गठन हुन्छ, अरू छानबिन कमिटी पनि भइराखेको छ, मानवाधिकार आयोग पनि गइराखेको छ। यही सदनमा चाहिँ पनि अनुसन्धान गर्नको निम्ति यही सदनले पास गरेको छ। यही सदनले पास गरेर अनुसन्धान कसले गर्ने भनेर कानुन बनाइदिएको छ। अभियोजन कसले गर्ने भनेर कानुन बनाइदिएको छ। फैसला कसले गर्ने भनेर कानुन बनाइदिएको छ। तिनीहरूले कानुन बमोजिम काम गरेन भने तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने? अभियोजन गर्ने, दोषीलाई कारवाही गर्ने कानुन बमोजिमका धारा, हाम्रो संविधानको धारा 24, हाम्रो संविधानको धारा 40, भेदभाव विरुद्धको कानुन, यो घटनाले हामीलाई लज्जास्पद बनाएको छ, बदनाम पारिएको छ, बदनाम पारिँदैछ। नाम र थर बदलेर भेदभाव हट्दैन अध्यक्ष महोदय। नियत बदलेर सामाजिक क्रान्ति, कल्चरल रिभोल्युसन गरेर मात्र बदलिन्छ। पीडितलाई न्याय दिएर मात्र बदलिन्छ समाजको यो छुवाछुतको भावना। त्यसैले डाक्टरी बाहुनको संकीर्ण बुद्धिले थर त बदलिन सक्छ, तर नियत बदलिँदैन अध्यक्ष महोदय। नियत नबदलिकन राजनीति त गर्लान्। मारिएका ती अबोध मान्छेहरूका लासमाथि टेकेर राजनीति गर्न त आउलान्, केही काल राजनीति पनि गर्लान्, तर जातीय विभेद भने नाश हुँदैन। त्यसैले जातीय विभेद नाश गर्नको निम्ति सिंगै सदनमा जानिएका मान्छे, त्यही ठाउँका मान्छे, ठिक मान्छे जसले अनुसन्धान गर्न पाउने निकायले गरेन भने त्योभन्दा माथिल्लो निकाय, सरकारको त्यो जिल्लाले गरेन भने त्योभन्दा माथिल्लो निकाय, त्योभन्दा माथिल्लो निकायले गरेन भने संघीय सरकारले संघीय कानुन बमोजिम गर्ने कारबाही हो।
अनुसन्धान र न्यायपालिका अनुसन्धान र न्यायमा प्रतिकूल प्रभाव पार्ने गरी खबरदार कसैले पनि तथाभावी छरपष्ट मनगणन्ते अनि अप्रमाणित कुरा जनतामा सम्प्रेषण गर्न भएन। यसरी जनतामा सम्प्रेषण गर्दा जातीय सद्भाव खलबलिन पुग्यो। जातीय सद्भाव खलबल्याउने अछुतको भावना कायम राख्ने अपराधीहरूलाई टेवा पुग्छ। त्यसैले कसले बोल्ने, कति बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने, यो बारेमा हामी सबैको ध्यान जानु जरुरी छ। र जुन प्रकारको दुष्प्रचार गरेर, जुन प्रकारको अनैतिक रूपले प्रचार गरेर गएर कहिले खोलावारी, कहिले खोला पारी, उता नाचिया छ, यता नाचिया छ, युट्युब बजाएको छ, त्यसपछि लौ आयो आयो यो भनेर हल्ला गरेको छ। यसरी चाहिँ अनुसन्धानलाई प्रभाव पार्ने जुन प्रकारको काम भइरहेको छ, सरकारले देख्यो कि देखेन? सरकारले थाहा पायो कि पाएन? थाहा नपाएको भए सरकारले यति कडा स्वरमा यत्रो सदनमा भनेर त थाहा पायो होला नि। अब के गर्ने? त्यस विषयमा सम्पूर्णको ध्यान जानुपर्छ, सरकारको ध्यान जानुपर्छ र जनताको ध्यान जानुपर्छ र ठिकसँग अनुसन्धान गरिनुपर्दछ। यही कुरा भन्दै बिदा हुन्छ। धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। माननीय खिमलाल भट्टराई, समय 15 मिनट। यसपछि माननीय रमेशचन्द्र रायमाझी। सम्माननीय अध्यक्ष महोदय, आज नेपाल मात्रै होइन विश्व अहिलेसम्म पनि कोरोनाको सङ्क्रमणबाट मुक्त भएको छैन। बरु यो दिनानुदिन यो समस्या चाहिँ बढ्दै गइराखेको स्थिति नै छ र नेपालमा सरकारले लिएका पहल कदमीहरू, लिएका निर्णयहरू, नीतिहरू ती सान्दर्भिक नै छन्। तर आज मैले यस सन्दर्भमा चाहिँ देशका विभिन्न भूभागमा जो अलिकति हामीले भूगोललाई चाहिँ त्यसको विभाजन गर्ने हो भने, कोरोना सङ्क्रमणको हिसाबले भूगोललाई विभाजन गर्ने हो भनेदेखि रेड एरियाको रूपमा छन्। त्यस्ता ठाउँहरूमा धेरै नै समस्या भएको र सरकारका पहल कदमीहरू, सरकारका कार्यक्रमहरू, योजनाहरूले चाहिँ प्रभावकारी रूप लिन नसकिराखेको स्थिति मैले यहाँनिर अलिकति उठाउन खोजिराखेको छु। खास गरिकन पछिल्लो सरकारले चाहिँ अस्तिदेखि विदेशबाट नेपाली नागरिकलाई स्वदेश फर्काउने कुरा जुन गरेको छ, यो सरकारको योजना देशव्यापी रूपमा प्रशंसनीय नै छ। सरकारले योजनाबद्ध रूपमा जुन नेपाली नागरिकहरू जो अलपत्र परेका छन्, रोजगारी गुमाएका छन्, उहाँहरूलाई फिर्ता गर्ने निर्णय गरेको छ र त्यो कार्ययोजनालाई अगाडि पनि बढाइसकेको छ। त्यसकारणले यो प्रशंसनीय छ र यसमा चाहिँ नचुकोस् सरकार, कहीँनिर पनि व्यवस्थापनको सन्दर्भमा सरकार नचुकोस् भनेर मैले चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को क्वारेन्टाइनहरू, हाम्रा क्वारेन्टाइनहरू व्यवस्थित हुन सकेनन्। क्वारेन्टाइनहरू खास गरी जहाँ बढी सङ्क्रमण छ त्यस्ता ठाउँका क्वारेन्टाइनहरू धेरै नै व्यवस्थित हुनुपर्थ्यो, तर त्यहाँ धेरै नै अव्यवस्थित भइराखेको स्थिति चाहिँ मिडियामा पनि आइराखेको छ, माननीयजीहरूले पनि उठाइराख्नु भएको छ। त्यस्ता ठाउँहरूलाई हामीले धेरै व्यवस्थित गर्नु पर्यो। र मलाई एउटा अनुभव के छ भन्दाखेरि, यदि तल्लो निकायहरूबाट, खास गरी स्थानीय तहहरूबाट, सङ्घ संस्थाहरूबाट हामीले व्यवस्थित रूपमा क्वारेन्टाइनलाई राम्रो बनाउन सक्दैनौँ भने नेपाल आर्मीले लुम्बिनीमा विदिन 1 मन्थ, 1 महिनाभित्र 3000 अट्ने त्यो एउटा ठुलो सभा हल चाहिँ 1 महिनाभित्र उसले बनाउन सकेको थियो। 2 वर्ष अगाडि बनाएको त्यो सभा हल अहिले पनि त्यो अस्थायी सभा हल हो, तर अहिले पनि त्यो चाहिँ काम लाग्ने छ, त्यो चाहिँ युजमा आइराखेको स्थिति छ। त्यस्तै हामीले यो एउटा विपदको परिस्थिति हो, विशेष परिस्थिति पनि हो। हामीले सुरक्षा अङ्गहरूलाई परिचालन गरेन भने, नेपाली सेनाहरूलाई परिचालन गरेर भए पनि क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्नुपर्छ कि त्यसतर्फ पनि सरकारको ध्यान जाओस्। तर आज जुन क्वारेन्टाइनहरू छन् ती क्वारेन्टाइनहरू पुलिसका हिरासत जस्ता भए, जेल जस्ता भए भन्ने टिप्पणीहरू आइराखेको छ। यसको छिटोभन्दा छिटो यसको चाहिँ समाधान गर्नु पर्यो। ती क्वारेन्टाइनहरूमा शौचालयको व्यवस्था होस्, खाने व्यवस्था होस्,
सामाजिक दूरीसहितको बस्ने व्यवस्था होस्, किट त्यसमा पनि खास गरी चाहिँ यो कोरोनासँग सम्बन्धित मास्कको कुरा भयो, सेनिटाइजरको कुरा भयो, यस्ता चिजहरूको पनि अभाव त्यहाँ छ भन्ने कुरा आइरहेछ। त्यस्ता समस्याहरू चाहिँ मुक्त भएर ती क्वारेन्टाइनहरू व्यवस्थित हुन सकुन्। अरू तराईमा चाहिँ गर्मीको मौसम छ, त्यहाँ चाहिँ झुलको आवश्यकता पर्छ। अरू पनि यस्ता चिजहरू छन् जसले एउटा मापदण्ड बनाऊँ र क्वारेन्टाइनलाई त्यो ढङ्गले चाहिँ व्यवस्थित गरौँ। देशभरि चाहे त्यो सुदूरपश्चिम होस्, कर्णाली प्रदेश होस्, 5 नम्बर प्रदेश होस् वा 2 नम्बर प्रदेश होस्, यस्ता समस्याहरू भएका धेरै ठाउँहरू चाहिँ आइरहेको छ र यसको समाधान होस् भनेर म अनुरोध गर्न चाहन्छु। अर्को PCR किटको परीक्षणको दायरा यो चाहिँ साँगुरो भयो। यो यसको दायरा पनि बढाउनु पर्यो र परीक्षणलाई चाहिँ हामीले यसका किट चाहिँ अहिल्यै हामीलाई समस्या हुनु भएन। अहिले चाहिँ 4000 नपुग्दै हामीले चाहिँ एकदमै समस्याको रूपमा चाहिँ त्यो देखाउन थाल्यौँ भने भोलि यो त सङ्ख्या बढ्न सक्छ। अझै चाहिँ भारतबाट आउने क्रम चाहिँ यो रोकिएको छैन। त्यसै गरेर अरू बाहिरबाट पनि हामीले ल्याउँदैछौँ। आजै चाहिँ समस्या जस्तो एकदमै धान्न नसके जस्तो स्थिति देखा पर्यो भनेदेखि त्यो भयावह स्थिति बन्न सक्छ। त्यसो भएर यो PCR किटहरू पनि चाहे त्यो RDT किट होस्, PCR किट होस्, खास गरी RDTमा अहिले विश्वास कमजोर बन्दै गइरहेछ। त्यसो भएर PCR किटलाई नै हामीले चाहिँ बढाउनु पर्नेछ, यसको परीक्षणको दायरालाई बढाउनु पर्नेछ, त्यसतर्फ ध्यान जाओस्। र अर्को रिपोर्ट पनि समयमा उपलब्ध नहुने, 5 दिन त यसै लाग्छ भनेर भनिएको छ, 1 हप्ता बित्दाखेरि पनि 10 दिन बित्दाखेरि पनि रिपोर्ट प्राप्त भएन भन्ने गुनासाहरू छन्। यी गुनासाहरूको पनि सम्बोधन होस्, सरकारको यसतर्फ ध्यान जाओस् भनेर मैले अनुरोध गर्न चाहेको छु। आइसोलेसन वार्ड भएन, अब क्वारेन्टाइनलाई नै, क्वारेन्टाइनको हालत त्यस्तो छ, क्वारेन्टाइनलाई नै चाहिँ हामीले आइसोलेसनको रूपमा प्रयोग गर्नुपर्ने जुन स्थिति देखा पर्दैछ, यो कमजोरीलाई पनि हामीले हटाउनु पर्ने हुन्छ। आइसोलेसन वार्डलाई चाहिँ हामीले वृद्धि गर्नु पर्यो, यसको सङ्ख्या बढाउनु पर्यो, उपचारलाई थप एकदमै ध्यान दिएर त्यसलाई व्यवस्थित गर्नु पर्यो। भेन्टिलेटरको सङ्ख्या पनि थप्नु पर्यो। अहिल्यै भेन्टिलेटर पुगेन भन्नुपर्ने स्थिति आयो भनेदेखि भोलि के होला, भोलि बढ्दै जाँदाखेरि स्थिति के होला, त्यसतर्फ पनि सरकारले चाहिँ यथोचित ध्यान पुर्याउन जरुरी छ, ध्यान दियोस्। अर्को राहतको सन्दर्भमा चाहिँ सरकारले ठिक निर्णय गरेको छ। एक द्वार प्रणाली अन्तर्गत राहतलाई व्यवस्थापन गर्ने सरकारको निर्णय ठिक छ। सरकारले बजेटको पनि व्यवस्था गरेको छ, तर राहत चाहिँ व्यवस्थित रूपमा चाहिँ पुग्न नसकेको गुनासोहरू आइराखेको छ। राहतलाई अहिले चाहिँ स्थानीय तहहरूलाई हामीले धन्यवाद दिनै पर्दछ, चाहे त्यो नगरपालिका होस्, चाहे अरू चाहिँ स्थानीय तहहरू वा प्रदेश सरकार, यो सबैले राहतलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ उहाँहरूले ध्यान दिइराख्नु भएको छ, तर त्यतिले पुगेको स्थिति देखा परिरहेको छैन। यही सदनमा पनि कुरा उठिरहेछ, कसरी चाहिँ यो राहत पुगेन, भोकमरी हुन थाल्यो, भोकै मान्छे मर्न थाल्यो अथवा मर्यो पनि भन्ने खालका कुराहरू पनि आइरहेछ। यसमा मेरो के विनम्रतापूर्वक के अनुरोध छ भने हामी केन्द्रका सांसदहरू वा प्रदेशका सांसदहरू, स्थानीय तहका प्रमुख उपप्रमुखहरू, जिल्लाका प्रमुख उपप्रमुखहरू, सदस्यहरू, ओडाका आज चाहिँ हामीसँग 6743 ओडा छन्। 6743 ओडाका ओडा अध्यक्षज्यूहरू, 26,972 चाहिँ ओडा सदस्यहरू हुनुहुँदो रहेछ, जो प्रत्यक्ष टोलमा सम्बन्धित हुनुहुन्छ र 753 स्थानीय तहका प्रमुख उपप्रमुखहरू, जिल्ला समन्वय समितिहरू, प्रदेशका मान्यज्यूहरू, केन्द्रका मान्यज्यूहरू, हामी सबै मिल्दाखेरि चाहिँ यो हजारौँको सङ्ख्या जुन छ, यसले चाहिँ यो समस्याको हल गर्नको लागि हामी सबै लाग्नु पर्दछ। हामी सांसदहरू यो सदनमा बोलेर मात्रै हाम्रो ड्युटी पुरा हुँदैन। हामी वास्तवमा जगमा उभिएका छौँ भनेदेखि, जमिनमा उभिएका छौँ भनेदेखि हामीलाई के थाहा छ भने कुन टोलमा जनताको स्थिति के छ भनेर हामीलाई थाहा हुन सक्दछ। मलाई लाग्दछ हामीलाई थाहा छ र हामीले पनि यो सदनमा बोलेर मात्रै हाम्रो दायित्व पुरा भयो भन्ने नठानौँ। यो कुनै राजनीतिक विषय होइन, यो नितान्त मानवीय विषय हो र यो मानवीय विषय भएको हुनाले कसैको आदेश कुर्नु पनि पर्दैन, कसैको निर्णय कुर्नु पनि पर्दैन। यस्तो समस्या हल गर्नको लागि हामीले समन्वयकारी भूमिका खेलौँ र तलका वडा सदस्यसम्मको जनप्रतिनिधिहरू हामी सबै मिलेर कम्तीमा पनि यो भोकमरीबाट जनता मर्ने स्थिति नबनोस्। सरकारको त छँदैछ, कोही भोकै पर्दैन, भोकले कोही मर्दैन, सरकारको यो अभियान हो, सरकारको यो योजना हो। थाहा पाउनु पर्यो, सूचना सम्बन्धित मान्छेलाई पनि दिनु पर्यो र हामीले पनि सूचना राखेर कहाँनिर त्यस खालको समस्या छ त्यो समस्या समाधान गर्नको लागि हामी सबैले ड्युटी फुल भएर त्यस हिसाबले चाहिँ लाग्नुपर्ने परिस्थिति छ। हामी सबै लागौँ भनेर म
वडा सदस्यसम्मलाई यहीँबाट चाहिँ अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी सबै लागेर त्यो तल्लो वर्गको जुन समस्या छ, भोकको समस्या छ, त्यसलाई चाहिँ समाधान गर्न लागौँ र हामी पनि समन्वयकारी भूमिका खेल्ने कुरामा वा कार्यकारी ढङ्गले नै यस्तो समस्यालाई समाधान गर्ने कुरामा हामीले पनि भूमिका खेल्नुपर्ने ठाउँहरू हेरौँ र त्यस्तो ठाउँमा हामी स्वयंले पनि भूमिका खेलौँ भनेर म आग्रह र अनुरोध गर्न चाहन्छु। राहतलाई यस हिसाबले व्यवस्थापन गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। र अर्को चाहिँ आज यो लकडाउनको कारणले, कोरोना सङ्क्रमणको कारणले वा पहिल्यैदेखि पनि अलिकति भएको समस्या के छ भने अध्यक्ष महोदय, यो कृषितर्फ चाहिँ नि दुईवटा समस्या अहिले यति बेला देखिरहेछ। एउटा समस्या यो मलबिउको समस्या, यो हिजो पनि देखिएको, आज मात्रै यो देखियो यस्तो कुरा होइन, हिजो पनि यो देखिएको समस्या हो। तर आज पनि यो समस्या समाधान हुन नसक्ने कुरा चाहिँ यो दुःखकै कुरा हुन्छ। त्यसो भएर अब खेतीपातीको मौसम सुरु भएको छ, त्यसो भएर मल र बिउको समस्या हुँदैन भनेर हाम्रो कृषि मन्त्रालयले, कृषि मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, लागिरहनु भएको छ भन्ने हामीले सुनिरहेछौँ। तर यो मल बिउको समस्या चाहिँ यसपटक किसानहरूलाई हुँदैन भनेर यसको एस्योर गर्न जरुरी छ, यसको चाहिँ नि सुनिश्चितता होस् भनेर म अनुरोध गर्न चाहन्छु। अर्को, उत्पादनको बजार भएन भन्ने देशव्यापी चिन्ता भयो। यो हाम्रो उत्पादन विदेशबाट, खास गरी भारतबाट तरकारी आइरहेछ, दुधको चाहिँ नि धुलो दुध आइरहेछ, हामी त्यो मार्केटमा चाहिँ त्यो खानुपर्ने स्थिति छ। तर हाम्रो दुध चाहिँ नि आज पोखिने स्थिति भइरहेछ, आज चाहिँ हाम्रो तरकारी चाहिँ जमिनमा गाड्ने स्थिति भइरहेछ। यो समस्याबाट चाहिँ हामीले समाधान गरौँ, मार्केटमा हाम्रो उत्पादनलाई पुर्याउने कुरामा, त्यसलाई बजार दिने कुरामा हामी लागौँ। अब हामीले ठुलो ठुलो काम र कुराहरू, म कुरा मात्रै भइरहेछ यस्तो त भन्दिनँ, काम पनि अगाडि बढिरहेछ, योजनामा हामी छौँ। हामीले कृषिलाई आधुनिकीकरण गर्ने भनेका छौँ, हामीले चाहिँ व्यवसायीकरण गर्ने भनेका छौँ, यो ठिक छ, योजना पनि छ, छैन भन्ने कुरा भएन। तर आजको जल्दो बल्दो समस्यालाई समाधान गर्न सकिएन भने जनताले यसलाई विश्वास गर्न र हाम्रा योजनाहरूलाई पछ्याउन मुस्किल हुन्छ। त्यसकारणले यसतर्फ चाहिँ सरकारको ध्यान जाओस्, खास गरी कृषि मन्त्रालयको ध्यान जाओस् भनेर मैले ध्यान आकर्षण गराउन चाहन्छु। अर्को एउटा शिक्षातर्फ, यो लकडाउनको बेलामा यो शिक्षामा चाहिँ दुईवटा कुरामा हामी गर्न सक्छौँ र त्यो अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। लकडाउन अहिले खोलिहालेर अथवा लकडाउनलाई व्यवस्थित गर्ने क्रममा चाहिँ नि हामीले चाहिँ नि शिक्षातर्फ अहिले भर्खरै विद्यालय खोलौँ यस्तो कुरा हुन सक्दैन। तर शिक्षामा चाहिँ नि एसई को परीक्षा र +2 को परीक्षालाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। मलाई यस्तो लाग्छ एसई को परीक्षालाई चाहिँ जुन विद्यालयमा विद्यार्थीले पढेको छ त्यही विद्यालयबाटै परीक्षा दिने व्यवस्थापन गरौँ, केही फरक हुन्छ भन्ने मलाई यस्तो लाग्दैन। त्यही विद्यालयमै उसले चाहिँ परीक्षा दिने व्यवस्थापन गरियो भने ती स्कुलहरूले चाहिँ नि परीक्षाको प्रबन्ध गर्न सक्छन्, सोसियल डिस्टेन्स कायम गरेर र चाहिँ हाम्रो जे मापदण्ड बन्छ त्यो मापदण्ड अनुसार ती स्कुलहरूले व्यवस्थापन गर्न सक्छन् र एसईका हजारौँ लाखौँ विद्यार्थीहरू चाहिँ परीक्षाबाट वञ्चित हुने आज जुन स्थिति बनिरहेछ त्यो समस्या हामी समाधान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। +2 को पनि त्यही नै हो, जुन +2 मा चाहिँ विद्यार्थीहरूले पढिरहेको स्थिति छ त्यसमै परीक्षा दिने वा नजिकको कम्तीमा पनि नजिकमा चाहिँ हामीले परीक्षा केन्द्रहरू राख्न सक्यौँ भनेदेखि त्यसलाई पनि हामी अगाडि बढाउन सकिन्छ। शिक्षा क्षेत्रतर्फको यो परीक्षाको चाहिँ एसई र +2 को चाहिँ परीक्षाको जुन कुरा हो यसलाई चाहिँ व्यवस्थापन गरौँ भनेर मैले शिक्षा मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। र अब लकडाउनलाई चाहिँ अहिले अलिकति खुकुलो पार्ने जुन योजना छ सरकारको यो ठिक छ। अब चाहिँ चाहे उद्योगी भनौँ, व्यवसायी भनौँ, जनता भनौँ, सबै उकुस मुकुस भएको स्थिति छ। यो सरकारले चाहिँ आफ्नो लागि, आफ्नो चाहिँ योजनाको लागि कुनै उद्देश्यको निम्ति यो लकडाउन गरेको त होइन, जनताको जीवनको लागि हो। तर पनि जतिसुकै जीवनको हुँदाखेरि पनि आर्थिक कुरा नै सबभन्दा प्रबल भएर आउँदो रहेछ। चाहे त्यो उद्योगीको कुरा गरौँ, व्यवसायको कुरा गरौँ वा सर्वहारा श्रमजीवी जनताको कुरा गरौँ, सबै आम रूपमा चाहिँ अब अलिकति खुकुलो गर्नु पर्यो भन्ने त्यो मानसिकता चाहिँ अहिले निर्माण भइराखेको छ। यस हिसाबले चाहिँ त्यसलाई अलिकति खुकुलो बनाऊ, तर खुकुलो बनाउँदाखेरि बिना मापदण्ड नहोस्, हरेक चिजको मापदण्ड होस्। हामी होटेल खोल्छौँ, होटेलको पनि मापदण्ड होस्, हामी कुनै सार्वजनिक स्थल खोल्छौँ त्यसको पनि मापदण्ड होस्। आज जसरी बाहिरबाट लिएर आउँदाखेरि विदेशबाट चाहिँ नेपाली नागरिकलाई नेपाल ल्याउँदाखेरि जुन हिसाबले हामीले प्रबन्ध गरेका छौँ नि, प्लेनमा चाहिँ एक रोमा एकजना मात्रै राखेर ल्याउने जुन व्यवस्थापन भइरहेछ त्यही हिसाबले हामीले अरू ठाउँमा पनि मापदण्ड तोकौँ, होटेलमा पनि मापदण्ड तोकौँ, अरू सार्वजनिक स्थलहरूमा पनि मापदण्ड तोकौँ र त्यो मापदण्डको आधारमा जनताले पनि त्यसलाई फलो गरौँ र त्यो मापदण्डको आधारमा चाहिँ अब लकडाउनलाई अलिकति खुकुलो गरेर जाने जुन सरकारको योजना हो त्यसलाई
प्रभावकारी बनाएर अगाडि बढाउँ। यत्तिकै हजुवाको भरमा हामीले गर्न मिल्दैन। यो रोग त बढी नै रहेछ, रोग घटेको त होइन, रोग हटेको पनि होइन, यो बढी नै रहेछ। त्यस कारणले यसलाई व्यवस्थापन गरेर अगाडि जाने हो। यसलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ नि सरकार एकदमै प्रभावकारी बन्न सकोस् भनेर म अनुरोध गर्न चाहन्छु। र अर्को एउटा कुरा, मैले नउठाउँदाखेरि पनि मनले मानेन, उठाउँदाखेरि यो के हो त भनेर मैले अलिकति हेर्न चाहेँ। यहाँ के छ भन्दाखेरि अहिले यति बेला चाहिँ राष्ट्रपतिमाथिको आक्रमण यो कुनै एउटा व्यक्तिमाथिको आक्रमणको रूपमा मात्रै भएको भए यसलाई कहीँ कमी छ भनेदेखि सच्याउँ भन्न पनि सकिन्थ्यो होला। तर अहिले हेर्दाखेरि कस्तो देखिरहेको छु भने मैले सामाजिक सञ्जालहरू हेर्छु, मैले सडकमा पनि अलिकति गतिविधिहरू मैले हेरिरहेको छु, हामी सबैले हेरि नै रहेछौँ। यो सब हेर्दाखेरि कस्तो देखिँदैछ भन्दाखेरि यो गणतन्त्रमाथिको प्रहारको रूपमा र यति बेला राष्ट्रिय स्वाधीनताको प्रश्नमा, राष्ट्रिय सार्वभौमिकताको प्रश्नमा हामी जसरी अगाडि बढ्दैछौँ, देश जसरी अगाडि बढ्दैछ, सरकार जसरी अगाडि बढ्दैछ, यसलाई अलमल पार्ने हिसाबले, यसलाई कमजोर बनाउने हिसाबले दाउपेच पो हुन थालेको हो कि भन्ने ढङ्गको आशंका मैले देखिरहेको छु। त्यसो भएको हुनाले मैले यस ढङ्गको व्यवहार नगरियोस् भनेर मैले अनुरोध गर्न चाहन्छु। र यो गणतन्त्रमाथिको आक्रमण यसलाई हामीले बन्द गर्नै पर्छ र राष्ट्रिय सार्वभौमिकतामाथिको आक्रमणलाई यसलाई हामीले बन्द गर्नै पर्छ। अब नेपालमा वंशतन्त्र सम्भव छैन, अब नेपालमा अधिनायकवाद सम्भव छैन, सामन्तवाद सम्भव छैन। देश कम्प्रिहेन्सिभ डेमोक्रेसीतर्फ अगाडि बढिसकेको छ, समाजवादतर्फ देश अगाडि बढिसकेको छ। राष्ट्रिय स्वाधीनतामाथिका जे प्रश्नहरू छन् तिनको समाधान गर्दै देश अगाडि बढिसकेको छ। त्यस कारणले यहाँ कुनै अब फेरि देशको चाहिँ राजनीति पछाडि धकेलिने, पछाडि हट्ने कुनै गुन्जाइस छैन। कसैमा भ्रम छ, कसैले त्यस्तो सपना देखेको छ भने त्यो सपना पुरा हुनेवाला छैन र गणतन्त्र यो अगाडि बढ्छ, यो लोकतन्त्र अगाडि बढ्छ। र अब चाहिँ फेरि पनि म दोहोऱ्याएर भन्छु, यो देशमा कुनै प्रतिगमनको गुन्जाइस छैन। कसैले त्यो मकसद राखेर राष्ट्रमाथि प्रहार गर्ने वा त्यो योजनाभित्र, त्यो दाउपेचभित्र कोही पनि भुलभुलैयामा परेर त्यस हिसाबले चाहिँ सडकमा जाने वा त्यसलाई समर्थन गर्ने ढङ्गले चाहिँ प्रस्तुत हुने कुरालाई हामी सबैले बन्द गरौँ। र हामी यो राष्ट्रिय अभिभारा यति बेलाको जुन छ, चाहे त्यो कोरोना सङ्क्रमणबाट देशलाई जोगाउने होस्, चाहे राष्ट्रिय स्वाधीनताको अभियानलाई अगाडि बढाउने कुरा होस्, चाहे गणतन्त्रलाई बलियो बनाउने कुरा होस्, यसमा सिङ्गो देश एकताबद्ध भएर हामी लागौँ भन्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। माननीय रमेशचन्द्र रायमाझी, समय 10 मिनट। यसपछि माननीय शारदा भट्ट। सम्माननीय अध्यक्ष महोदय, कोरोना सङ्कटबाट 3200 भन्दा बढी मान्छेहरू अहिले यसबाट सङ्क्रमित भएका छन् र 13 जनाको मृत्यु भइसकेको छ सम्माननीय अध्यक्ष महोदय। र जब मान्छेको मृत्यु हुन्छ अनि मात्र उसको कोरोनाबाट मृत्यु भएको भनेर पोजिटिभ रिजल्ट देखाइन्छ। यो हाम्रो प्रविधि कस्तो खालको प्रविधि हो, हामीले कहाँबाट ल्याएको प्रविधि हो, यो हाम्रो किन यस्तो हुन्छ? एउटा मान्छे बिरामी भएर कोरोनाको चापमा परिसकेपछि उसलाई भेन्टिलेटरमा राखेर उसको उपचार गर्नुको सट्टा उसको मृत्यु भएपछि मात्र हामी यो प्रमाणित गर्न खोजिरहेका छौँ। त्यसकारण यसमा सरकार अलिक अगाडि बढ्नु पर्थ्यो र बढ्न सकिरहेको छैन भन्ने मलाई लाग्छ सम्माननीय अध्यक्ष महोदय। सरकारले अहिले कोरोनाको उपचार 10 अरबभन्दा बढी खर्च हुने अवस्थामा पुग्यो, खर्च भइसक्यो भनेर जुन कुरो गरिरहेको छ सम्माननीय अध्यक्ष महोदय, हाम्रो सार्वजनिक खरिद ऐनले भन्छ 5 लाखभन्दा बढीको कुनै पनि आर्थिक कारोबार गर्नुपर्दाखेरि त्यसलाई बोल पत्रको आह्वान मार्फत गर्नुपर्छ भन्ने भन्छ। यो कतिपल्ट कहाँ आह्वान गरियो र कसरी यसको यो कोरोनामा खर्च भएको पैसाहरू खर्च भयो, यसको नेपाली जनताले जान्न चाहने कि पाउने कि नपाउने, यो सदनले जान्न पाउने कि नपाउने, खर्च भयो मात्रै भनेर पुग्ने कि नपुग्ने सम्माननीय अध्यक्ष महोदय। त्यसकारण पनि यसरी जुन सरकारले खर्च देखाएको छ यो खर्चको विवरण एकदम फरिस्ता रूपमा आउनु पर्यो भन्ने म सरकारसँग माग गर्न चाहन्छु। र वास्तवमा यो कोरोना कोष एउटा नेपाल सरकारले खडा गर्यो र त्यहाँ नेपालका दाताहरूले, नेपाली नागरिकहरूले, अझै विदेशमा बस्नेहरू पनि नेपालीहरूले कतिले सहयोग गरेर 2 अरब 40 करोडभन्दा बढी पैसा जम्मा भइरहेको। मेरो पार्टी नेपाली काङ्ग्रेसले को पार्टी सभापति शेरबहादुर देउपा र पार्टीको केन्द्रीय समितिले निर्णय गरेर 50 लाख रुपियाँ कोरोना कोषमा जम्मा गर्यो। के को लागि भन्दा उपचार नेपाली समाजलाई, नेपालीहरूको ज्यान बचाउनलाई सहयोग पुगोस् भनेर गरेको। नेपाली काङ्ग्रेसका
सामान्य गाउँका कार्यकर्तादेखि वरिष्ठ नेताहरूसम्मले क्रियाशील सदस्यता बाबत तिरेको पैसा, त्यो पैसा भुक्तानी गरेको, हामीले त्यो पैसा बुझाएको, त्यो पार्टीको प्रवक्ता र म स्वयं आफै गएर वाणिज्य ब्याङ्कको नेपाल सरकारको खातामा जम्मा गरेको त्यो रकम आज मलाई लाग्छ नेपालको आफूलाई राजनीतिकमा ठुलो पार्टीको रूपमा रहेको र आज सरकार बनाइरहेको पार्टी नेपाल कम्युनिस्ट पार्टीले आज नेपाली जनताको कोरोना उपचारको लागि 1 रुपियाँ पैसा खर्च गरेको, 1 रुपियाँ पैसा सरकारलाई सहयोग गरेको कहीँ कतैबाट मैले सुन्न पाएको छुइनँ सम्माननीय अध्यक्ष महोदय। त्यसकारण र यो पैसा यसै 10-10 अरब रुपियाँ आज कहाँ खर्च भयो, कसरी खर्च भयो भन्ने कुरो हामीले किन खोजिरहेको छौँ भने हामी पनि त्यसले पनि हालेको छौँ र जसले हिजो त्यो पैसा जम्मा गर्यो, जुन पैसा 10 अरब रुपियाँ खर्च भयो त्यो नेपाली जनताले ट्याक्स तिरेको पैसा हो, मालपोत तिरेको पैसा हो, यातायातमा कर तिरेको पैसा हो, अन्य करमा गरेको पैसा हो। त्यो पैसाको हिसाब खोज्ने अधिकार यो सदनलाई छ, नेपाली जनतालाई छ। त्यसकारण त्यसको फेरिस्ता आओस् भनेर फेरि पनि माग गर्न चाहन्छु। अब यत्रो खर्च भएको स्वास्थ्य कर्मीसँग पिपिई छैन, मास्क छैन, N95 मास्क छैन, केही छैन, न स्वास्थ्य कर्मीहरू उपचार गर्न गइरहेको अवस्था छ। कोरोनाबाट प्रभावित भएर बनाएको क्वारेन्टाइनहरू यस्तो छ कि गाईलाई गोठमा राख्ने जस्तो क्वारेन्टाइनमा राखिएको छ। अनि मान्छे दिनभरि बस्छ, रात परेपछि घरमा गएर सुत्छ। अनि कसरी आइसोलेसन हुन्छ, उसको उपचार कसरी हुन्छ? तपाईँको 7 दिन 8 दिनसम्म यो अगाडि पनि मैले सदनमा कुरा उठाएँ, 7 दिन 8 दिनसम्म पनि पिसिआर चेक गरेको रिपोर्ट आउँदैन। अनि 4 दिन पछाडि त्यो मान्छेलाई फेरि सर्न सक्छ, फेरि त्यसको पिसिआर टेस्ट गर्ने। हामीले अहिलेसम्म कति मान्छेको पिसिआर टेस्ट गर्यो? त्यसकारण सरकारले यसलाई एकदम सामान्य रूपमा लिएको छ। आज 68वटा जिल्लामा फैलिसक्यो, 77वटा जिल्लामध्ये 68वटा जिल्लाका नागरिकहरू यसको आक्रमणमा परिसके र पनि अहिले पनि सरकारले यसलाई सामान्य रूपमा सामान्य हिसाबको रूपमा लिएको छ। त्यसकारण पनि सम्माननीय अध्यक्षज्यू यो गतिविधिले स्वास्थ्य क्षेत्रमा हामीले जुन सुधार गर्यौँ, स्वास्थ्यको पूर्वाधारहरू जुन बनाउनु खोजेको त्यो बन्न सक्दैन र नेपाली जनतालाई बचाउन सकिँदैन। यही खालको गतिविधिमा सरकार अगाडि बढ्यो भने मलाई लाग्छ अब भ्रष्टाचारको कुरा गर्यो भने यो सरकारलाई काउसोले दले जस्तो हुन्छ। भ्रष्टाचारको कुरा गर्यो भने काउसो दलेरै जस्तो हुन्छ सरकारलाई। बारम्बार सदनमा कुरा उठ्छ, सदनमा कुरा उठाएको त्यसको जवाफदेही हुनुपर्छ कि पर्दैन? सरकार धेरैपल्ट मैले उठाएको छु, अरू मान्यज्यूहरूले पनि उठाउनु भएको छ, सत्तापक्षको मान्यले पनि कुरा उठाउनु भएको छ, तर त्यो सरकारले सुनिरहेको छैन। कालोबजारी भइरहेको छ। अब लकडाउन भएपछि थोक विक्रेताहरूले कुनै जहाज चलिरहेको छैन, कुनै अन्तर्राष्ट्रिय समुदायबाट सामानहरू त्यसरी ल्याउन सकिरहेको छैन, बजारमा स्वास्थ्य सामग्रीहरू खुद्रा पसलहरूले बेच्न पाइरहेको छैन। तर सम्माननीय अध्यक्ष महोदय, केही फेसबुकमा आउँछ पिपी चाहियो भने, मास्क चाहियो भने हाम्रो फलानु यति नम्बरमा सम्पर्क गर्नु भने, त्यस्ता कालाबजारीहरूलाई सरकारले रोक्ने कि नरोक्ने, त्यसलाई पक्रेर कारवाही गर्ने कि नगर्ने? सरकार मतियार भइरहेको छ तिनको। सरकारलाई चीनले, भारतले, एनआरएनले दिएका सरकारका मन्त्री सचिवलाई दिएका सामग्रीहरू ती व्यापारीहरूको हातमा पुगेको छ, तिनले बेचिरहेका छन्। आज हामीले तीन मान्छेसँग तिनीबाट सुन्दा जाँदाखेरि कहाँबाट आयो तिमीहरू भन्दाखेरि माथिल्लो निकायबाट आयो भनेर जवाफ दिइरहेका छन्। सम्माननीय अध्यक्ष महोदय, यस्तो खालको प्रविधिले हामी जुन उद्देश्यमा पुग्न खोजेको त्यहाँ पुग्न सक्दैनौँ भन्ने मलाई लाग्छ। भेन्टिलेटर अहिलेसम्म सरकारले एउटा भेन्टिलेटरको 30 देखि 32 लाख रुपियाँ पर्छ। 5वटा भेन्टिलेटर किनेको छ अहिलेसम्म, 5वटा भेन्टिलेटर किनेको छ अहिले। 1 करोड 60 लाख 1 करोड 50 लाखदेखि 60 लाखको भेन्टिलेटर किनेको छ। अरबौँ रुपियाँको हिसाब किताब खर्च भयो भनेर देखाइरहेको अवस्था छ। र हामीले मानवलाई मानव गनेनौँ, पशु व्यवहार गऱ्यौँ। आज ती मान्छेहरू क्वारेन्टाइनमा बसेका मान्छेहरूको मृत्यु भइरहेको छ, त्यसलाई हामीले फर्केर हेरिरहेको छैनौँ सम्माननीय महोदय। र यो सरकार नागरिकको अभिभावक हो कि होइन? नागरिकको जिम्मा लिनुपर्छ पर्दैन? सरकारले जिम्मा लिइरहेको छैन। यो सरकारको काम दायित्व हो कि होइन? सरकार बनाएपछि अब 5 वर्ष पछाडि फर्किनु पर्दैन भनेर नागरिकको जिम्मा नलिने खोजेको हो कि क्या हो सम्माननीय अध्यक्ष महोदय? त्यसकारण यसरी जुन अवस्था सिर्जना भएको छ यसले गर्दाखेरि हामी आज अत्यन्त अर्को कुरामा उठाउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, करको कुरा सरकारले लकडाउन गर्नु पर्यो, लकडाउन गर्ने परिस्थिति सिर्जना लकडाउन गर्यो, उद्योग धन्दा बन्द गर भनौँ, व्यापार व्यवसाय बन्द गर भनौँ, अफिस कल कारखाना सबै बन्द गर भनौँ गरे। अनि सबै मान्छे आफ्नो घर घर फर्के, कर्मचारीलाई छुट्टी दियो, उद्योग धन्दा व्यवसायिकले गए। अब एकैचोटि सरकार आजकै दिनमा पैसा 25 गतेभित्रमा, जेठ 25 गतेमा कर चुक्ता गरेर भन्छ। कहाँ छ अफिस? गाडी चल्न दिएको छैन, मान्छे जिल्लामा गएको छ, कर्मचारी फर्किनु पर्यो, हिसाब हेर्नु पर्यो,
तिनको लेखाजोखा गर्नु पर्यो, कति आम्दानी हो, कति खर्च भयो, अनि कतिको ट्याक्स तिर्ने भनेर भन्नु पर्यो। अडिटरहरू छैन, अनि सरकार अचुवाको भरमा पैसा आवश्यक भयो भन्दैमा सरकारले ट्याक्स बुझा भनेर एकैचोटि भन्न मिल्छ? सरकार नागरिकप्रति जिम्मेवार हुनु पर्दैन? व्यापार व्यवसायहरूप्रति जिम्मेवार हुनु पर्दैन? त्यही व्यवसाय व्यापारीहरूलाई चाहिँ अगाडि बढाएर तपाईँ व्यवसाय धेरै गर्नुहोस्, धेरै कमाउनुहोस् र धेरै राज्यलाई ट्याक्स तिर्नुहोस् भन्नुपर्ने हो कि तिनलाई निमट्ने हो, तिनको गला घोट्ने हो? आज सरकार त्यसमा पनि चुकेको छ। त्यसकारण सम्मान्य अध्यक्ष महोदय, यसरी हेर्छु। अनि सरकारको अर्थमन्त्रीले भन्नुभएछ कहीँबाट पनि तिर्नुहोस्, ऋण खोजेर पनि तिर्नुहोस्। म सम्मान्य अर्थमन्त्रीज्यूको उपस्थिति यहाँ देखिनँ, उहाँलाई यो सन्देश पुगोस् भन्न चाहन्छु। उहाँले राष्ट्रिय ब्याङ्कको जागिर खाँदै गभर्नरसम्म पुग्नुभयो, योजना आयोगमा पुग्नुभयो, युएनडिपीहरूमा कहाँ कहाँ जागिर खानुभयो। उहाँले यसले 3टा बजेट प्रस्तुत गर्नुभयो, किनभने आज उहाँको संलग्नता देखिन्छ। विशाल ग्रुप जो विराटनगरकै मान्छे हुन्, व्यापारी हुन्, अग्रवालहरू, तिनको गाडी आउँदाखेरि, गाडी त्यति 100 गाडी आउँदैछ, इलेक्ट्रिक गाडीहरू यति सय भित्रिँदैछ, भित्रेपछि भन्सार बढाउने, अनि सरकारको एउटा चक्लेटमा 10% छुट गर्दाखेरि 30 करोडभन्दा बढी फाइदा हुन्छ। उसले जुन इम्पोर्ट गर्छ त्यसमा बढाइएको छैन, घटाइएको छ। अरू व्यापार व्यवसाय गर्ने मान्छेको व्यापारमा गरेको छ, संलग्नता देखिन्छ। त्यसकारण म भन्छु अर्थमन्त्रीज्यूले जुन ऋण खोजेर भए पनि तिर भनेर भन्नुभएको छ, आज ती व्यापारीहरूलाई ऋण दिनुहोस् अर्थमन्त्रीज्यू, र त्यसको जमानी म बसौँला। त्यसो गरे कसो होला? अर्थमन्त्रीज्यूसँग मेरो यो प्रश्न हो। व्यापारीहरू सौहार्दपूर्ण वातावरण बरु तिनले तिर्ने हो, राजस्व ट्याक्स तिर्ने हो, तिनलाई घाँटी च्यापेर हुँदैन भन्ने मलाई लाग्छ। अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु। विदेशमा रहेको नेपालीहरू, सामान्य प्रधानमन्त्रीले सरकारको नीति तथा कार्यक्रमको बेला यहाँ भन्नुभयो, हामीलाई भन्नुभयो 50 लाख मान्छे विदेशमा छन्। ती 50 लाख मान्छेलाई फर्काउने, कहाँ फर्काउने? मेरो पालामा गएका हुन् ती 50 लाख मान्छे, उहाँकै पालामा पनि गएका छन्। उहाँ मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, मन्त्री के अरे फेरि प्रधानमन्त्री हुनुभयो, फेरि पनि प्रधानमन्त्री भएर उहाँ अहिले पनि प्रधानमन्त्रीमा हुनुहुन्छ। उहाँका पालामा गएका छन्, उहाँका पार्टीको नेतृत्वको सरकारमा पनि गएका छन्, र अरू पनि बेला पनि गएका छन्। त्यसरी मान्छेहरू गएका छन्, र 50 लाख मान्छेले एकैचोटि फर्किन खोजेका होइन। सम्मान्य अध्यक्ष महोदय, ती 50 लाख मान्छे एकैचोटि, जसको जागिर खोसियो, जसको कम्पनी बन्द भयो, जसको घरमा आउनु पर्यो, जसको भिसा सक्यो, ती मान्छेहरू आउनु खोजेको। तर उहाँले ती कोरोना हारा बोकेर ल्याउने भनेर आफ्नै देशका नागरिकहरूप्रति जुन निष्कृष्ट शब्द प्रयोग गर्नुभयो, यो प्रधानमन्त्रीले गर्न सक्छ कि सक्दैन? सम्मान्य अध्यक्ष म 1 मिनट समय चाहन्छु, गर्न सक्छ कि सक्दैन? र आज यो मेरो सम्मान्य प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न छ। त्यसकारण पनि हामीले फेरि सबै मान्छे फर्किन लागेका होइनन्। जे मान्छे फर्किन त्यसलाई व्यवस्थित गरेर फर्काउनुपर्छ भन्ने हाम्रो थियो। अब वैदेशिक रोजगारमा रहेका मान्छेहरूले कमाएको पैसा चाहिँ हामीलाई राज्य चलाउनलाई कोरोना नहुने, नगनाउने, त्यो गन्दगी नआउने, अनि तिनका परिवारले हालेको हिजो मत, नेपाल कम्युनिस्ट पार्टीलाई हालेको मतले सरकार बनाउँदा ती मतदाताहरूको हात नहलिनु पर्ने, अनि आज नेपाल के अरे ती मान्छेहरू आउनु पर्दाखेरि चाहिँ कोरोना भित्याउने भनेर जुन शब्द प्रयोग गर्यो, त्यो अत्यन्तै दुःखद लाग्दो छ सम्मान्य अध्यक्ष महोदय। र अन्तिममा रुकुमको घटना, रुकुम र जाजरकोटको घटनालाई सम्झिन चाहन्छु। नवराज विक, उनी दलित परिवारमा जन्मिनु उनको अपराध हो, र उनी ठकुरी परिवारको छोरीसँग प्रेम सम्बन्ध गर्नु उनको अपराध हो। यदि यो अपराध यतिकै अपराध गरेर अपराध मान्ने हो भने हामीले बनाएको संविधानमा 2072 को संविधान जातीय विभेदको अन्त्य गरेका छौँ भनेका छौँ। जातीय विभेदको अन्त्य भयो? अन्त्य भएन। यो जातीय विभेदको एउटा मान्छेले मान्छेसँग सम्बन्ध जोड्दाखेरि जुन खालको व्यवहार गरियो र हत्यारालाई जोगाउने जुन खालको प्रयास भएछ, यसमा छानबिनबाट तुरुन्त तीमाथि कारबाही होस् भन्न चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य समय माननीय मृगेन्द्र कुमार सिंह यादव, समय 5 मिनट। यसपछि मान्य रामलखन चमार। सम्माननीय अध्यक्ष महोदय, सदनमा पटक पटक चाहिँ सरकार कोरोना महामारीको विषयमा गम्भीर हुनु पर्यो भने सत्ता पक्षबाट पनि प्रतिपक्षबाट पनि पटक पटक चाहिँ आवाज उठिरहेको छ, तर सरकार चाहिँ जति गम्भीर हुनुपर्ने हो त्यति गम्भीर अहिलेसम्म देखिएको छैन। सभामुख अध्यक्ष महोदय, आजसम्म
3235 जना संक्रमित भएका छन्, 13 जना रोगबाट चाहिँ मृत्यु वरण गरिसकेका छन्। तापनि सरकारलाई जुन रूपले ध्यान दिनुपर्ने त्यो रूपले ध्यान गइरहेको छैन। अध्यक्ष महोदय, सरकार कहाँ लागेको छ? PCR टेस्ट बढाउनु पर्ने, क्वारेन्टाइनको अवस्था भद्रगोल छ, सबै त्यतातिर ध्यान नदिएर सरकार चाहिँ कार्पेट फेर्नतिर करोडौँ रुपियाँ खर्च गरिरहेछ। मन्त्रीजीहरूको कोलेस्ट्रोल नबढोस्, सुगर लेभल नबढोस्, ब्लड प्रेसर नियन्त्रणमा रहोस् भनेर चाहिँ जिम खाना मन्त्री निवासमा खोल्नतिर लागि परेको छ। अध्यक्ष महोदय, यसले के भन्ने? यसले सरकारलाई त्यो इटलीको सम्राट निरोको संज्ञा दिन मिल्दै किन मिल्दैन? रोममा आगो लागेको थियो र सरकार सम्राट निरो चाहिँ वंशीको तानमा मस्त थिए। त्यसैले अध्यक्ष महोदय, म आग्रह गर्न चाहन्छु सरकार अहिले पनि गम्भीर होस् र यो कोरोना महामारी PCR सुन्दैछु, PCR अब चाहिँ 14 दिन त्यसै राख्ने, बिना टेस्ट गरेर चाहिँ पठाइदिने। एसिम्प्टोमेटिक लक्षणहरू जम्मै संक्रमितमा देखा परेको छ, कुनै लक्षण देखाइदिँदैन। त्यसले चाहिँ घर पठाइदिने, त्यसै टेस्ट गरे मृत्यु भएपछि फेरि चाहिँ टेस्ट गर्ने र कोरोनाबाट मृत्यु भएको चाहिँ भन्ने। यस्तो किसिमले यो गम्भीरता हो सरकारको। त्यसैले म आग्रह गर्न चाहन्छु कि यसमा गम्भीर होस्। सरकार पैसा छैन भने 10 अरब रुपियाँ खर्च गरेछ। केमा खर्च गर्यो? नेपाली जनताले त्यो कहाँ खर्च भएको हो त्यो जान्ने चाहिँ अधिकार छ कि छैन? त्यसले चाहिँ सार्वजनिक गरोस्। 10 अरब रुपियाँ कसरी खर्चा भएको छ, कहाँ खर्चा भएको छ? जम्मै चाहिँ क्वारेन्टाइनको अवस्था हेर्यो भने त्यो भन्नुभयो एकजना पूर्व वक्ता मान्यजीले, गोठभन्दा पनि बदतर छ। तर सरकार भन्छ 10 अरब रुपियाँ खर्चा गर्यो, जबकि रोगले त 13 जना मर्यो, भोकले पनि मान्छेहरू मर्न थालेका छन्। यो सरकार मात्रै मन्त्रीजीहरूको सरकार होइन, त्यो मल्लर सदायको पनि सरकार हो, मल्लर सदायको पनि अभिभावक हो। वीरेन्द्र यादवले आफ्नो भोगले जान गवायो, त्यसको पनि अभिभावक हो। सबैको सम्पूर्ण नेपाली मात्रको अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। मन्त्रीजीहरूको लागि कोलेस्ट्रोल घटाउनको लागि, सुगर लेभल घटाउनको लागि जिम खाना र त्यहाँ चाहिँ भोकै एक छाक खाना चुलो नबर्ने गरी एक छाक खाना नपाएर मृत्युवरण गरिरहेछ। त्यस्ता सरकारले के भन्ने? अर्को कुरा अध्यक्ष महोदय, पश्चिम रुकुमको घटना प्रति खेद संशय छ कि यसमा चाहिँ पीडित पक्षले न्याय पाउँदैन, किनकि जसले जिम्मा लिएको व्यक्ति कानुन पालना गर्ने, त्यसको अभिव्यक्ति अमेरिकामा पनि विभेद छ अरे भन्ने को अर्थ के? कि यहाँ पनि हुनुपर्छ? त्यस्तै हुनुपर्छ? अमेरिकामा के भइरहेछ? यहाँ जो जिम्मा लिएको छ, शान्ति सुरक्षाको जिम्मा, संविधान कार्यान्वयन गर्ने जिम्मा, त्यसको मुखबाट चाहिँ अमेरिकाको कुरा आउँछ, अमेरिकामा पनि विभेद छ। के भन्न खोजिएको हो? यति भन्दै म त्यसमा पनि निष्पक्ष रूपमा चाहिँ छानबिन दोषीले कराभन्दा कारबाही होस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। माननीय रामलखन चमार, समय 5 मिनट। यसपछि माननीय रामनारायण बिडारी। सम्मानीय अध्यक्षज्यू, मैले सबभन्दा पहिला एउटा अनुरोध के गर्ने भने, हामीले विशेष समयमा धेरै सवाल उठाउँछौँ
सरकारको धारणा माग गर्छौँ त्यसको समयमा जवाब पाउँदैनौँ। हाम्रो राष्ट्रिय सभाको नियमावलीले पनि त्यो व्यवस्था गरेको छ। निश्चित समयमा सम्बन्धित मन्त्रालयले जवाब दिनुपर्छ। त्यस कारणले मैले त्यो नियमावलीलाई लागू गर्नको लागि पहिलामा अनुरोध गर्दछु र मैले विगतकै कुरालाई आज फेरि पुनरावृत्ति गर्दैछु। हाम्रो नवलपरासी जिल्लामा लुम्बिनी चिनी मिल छ। केही भाडामा दिएको छ र केही बेचिएको छ। त्यसको भौतिक संरचना जग्गा जमिन भवनहरू भाडामा वार्षिक 42 लाख रुपियाँमा दिएको छ। त्यो भाडा सरकारले पाएछ कि पाए छैन मलाई थाहा छैन, तर गत वर्षको पनि उखु क्रसिङ गरेका किसानले भुक्तानी पाएछन्। यो वर्ष चलेकै छैन र त्यहाँका किसानले पटक पटक भनेका छन् यो मिल हामी किसानबाट अब सञ्चालन गर्छौँ। सम्झौताका बुदाहरू उल्लङ्घन भइसके, त्यसलाई सरकारले खारिज गरिदिनुपर्छ। त्यस कारणले यसको बारेमा मैले विगतमा धेरै लामो बोलेको छु। म यति मात्र भने यो मिल निजीकरणबाट अब खारिज हुन्छ हुँदैन, किसानले चलाउन पाउँछन् कि पाउँदैनन् र गत वर्षको भुक्तानीको बारेमा के हुन्छ। दोस्रो विषय, मैले अहिले खेतीपातीको समय सुरु भइसकेको छ र सरकारले रासायनिक मल खादको व्यवस्थापन गरेकै छ, तर किसानले पर्याप्त मात्रामा पाएका छैनन्। यो सर्वित्तै छ। अस्तिको मात्र घटना हो, हाम्रो नवलपरासीको प्रतापपुर गाउँपालिका वार्ड नम्बर 4 हरकपुरामा 5 जना किसानले भारतका व्यापारीहरूबाट 20 बोरा डिएपी मगाए। पुलिसले समातेर चलान गरिदियो। किसानहरूको पैसा डुब्यो। किसानले भारतबाट म मल मगाएर खेती गर्छु पाउँदैन। या त सरकारले दिनु पर्यो, या त किसानले वैकल्पिक व्यवस्था गरेर म खेती गर्छु भन्ने त त्यतिसम्म त छुट त हुनु पर्यो नि। यो दुर्भाग्य छ। मैले कुरा गर्दाखेरि प्रशासनबाट कुरो के आउँछ भने त्यो वैधानिक तरिका भन्सारबाट लाउनु पर्यो नि। के नेपालको किसानले भारतबाट 2-4 बोरा रासायनिक मल वैधानिक तरिकाले लाउन पाउने प्रावधान छ कि छैन? त्यसले राहत पाउँछ कि पाउँदैन? भारतीय किसानले पाउने जुन रेटमा त्यो मल हो त्यही रेटमा नेपालमा त्यो लाउँछन्। कमसेकम त्यो सब्सिडी किसानले पनि प्रयोग गरेर उत्पादन बढाउन सक्ने अवस्थालाई निरुत्साहित गर्ने काम भएको छ। यो दुर्भाग्य छ। यसको लागि या त हामीले प्रशस्त मलको व्यवस्था गर्नु पर्यो, या त जसरी भए किसानले लाइरहेछन् त्यसलाई चाहिँ सहज बनाइदिनु पर्यो। मैले अर्को विषय, अहिले हामी संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात जातीय घटनाहरू सामुदायिक रूपमा त्यो बढ्न थालेका छन् र यसको एउटै कारण के छ भने बढ्नमा राजनीति। सम्माननीय अध्यक्ष महोदय, मैले 1 मिनट समयको लागि अनुरोध गर्छु। यो घटनाहरूलाई अन्त गर्नलाई सबैभन्दा पहिला राजनीतिक पार्टीहरूले आखिर कोही न कोही विभेद गर्ने, छुवाछुत गर्ने कुनै न कुनै पार्टीका कार्यकर्ता हुन्छ। त्यो पार्टीको कार्यकर्तालाई चाहिँ पार्टी सदस्यता खारिज किन गर्दैन? यदि पार्टी सदस्यता खारिज गर्दैन भने स्वाभाविक रूपमा त्यो पार्टीले त्यो विभेद अन्त गर्न चाहेको छैन। त्यो सुगा जस्तो पढाउन मात्र चाहेको। कानुनी कारवाही भन्दा पार्टीको सदस्यता मान्छे त्याग गर्न चाहदैन, त्यो डराउँछ। त्यो व्यवस्था होस्। सम्माननीय अध्यक्ष महोदय, मैले अनुरोध गर्न चाहन्छु। र अहिले यो लकडाउनको समयमा लगभग 35वटा जातीय घटनाहरू घटेका छन्।
थुप्रै बलात्कारका घटनाहरू भएका छन्। यस्तो बढावा किन भइरहेको छ? प्रहरी कार्यालयमा मान्छे जान्छन्, पीडित मान्छे जान्छ, उजुरी लिएर जान्छ, त्यसको मुद्दा दर्ता हुँदैन। अहिले त यो लकडाउन छ, हामी मान्छे कहाँ ल्याएर राख्छौँ, अहिले चुप लाग्नुहोस् भन्छ प्रहरीले। यो ढङ्गको अवस्था छ। त्यस कारणले यी सबै घटनाहरूप्रति राजनीतिक दलहरू पहिला चाहिँ इमान्दार सचेत हुन जरुरी छ। त्यसपछि सरकारको भूमिका आफ्नो छँदैछ। कानुनी प्रावधानहरू राम्रा छन्, त्यसलाई कडाइका साथ कानुनको लागि मैले अनुरोध गर्छु। हस्त धन्यवाद। नमस्कार। लाल सलाम। माननीय जीवन बुढा, समय 7 मिनट। सम्माननीय अध्यक्ष महोदय, विषयवस्तुहरू धेरै उठिसकेका छन्। मैले केही आफ्ना विचारहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम यो सम्मानित राष्ट्रिय सभामा गम्भीर विषयमा केही प्रश्नहरू उठेका छन् र आगामी राष्ट्रिय सभाको बैठकमा नेपाल सरकारको तर्फबाट तिनी विषयहरूमा जवाब आओस्, म यसको माग गर्न चाहन्छु। पहिलो विषय। अब दोस्रो विषय, बिहान उठ्दादेखि सुत्दासम्म आजभोलि कोरोनाकै कुरा हुन्छ। हाम्रो मुलुकमा र नागरिकको जीवनमा यसैको समस्या छ। अर्कोको छलफल गर्न हामीलाई फुर्सद र वातावरण पनि छैन। त्यसकारण म पनि यसै विषयमा केन्द्रित रहेर आफ्ना केही विचारहरू राख्ने अनुमति चाहन्छु। पहिलो कुरा, राज्यको तर्फबाट हाम्रो मुलुकमा कोरोना सङ्क्रमणको सङ्ख्या अधिकतम कतिसम्म पुग्न सक्छ भन्ने कुराको चाहिँ क्याल्कुलेसन छ, यसको प्रक्षेपण गरिएको छ र त्यसको आधारमा यसको हाम्रो चाहिँ योजना के हो? कति हजार पुग्छन् सङ्क्रमित, कति लाख पुग्छन्, हामीलाई आइसोलेसन कति चाहिन्छ, हामीलाई भेन्टिलेटर कति चाहिन्छ, हामीलाई पिसिआर टेस्ट कति चाहिन्छ र हाम्रो राहत कतिजनालाई बाँड्नुपर्छ, यो कुराको हाम्रो चाहिँ प्रक्षेपण के छ, सरकारको योजना के छ, यसको विषयमा हामीलाई विस्तृत हिसाबले जानकारी चाहियो। सम्मानित सदनलाई चाहियो र सिङ्गै नागरिकलाई पनि यसको विषयमा जानकारी चाहियो। म पहिलो कुरा राख्न चाहे। दोस्रो कुरा, हामीसँग सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकारहरू 3 तहका सरकार छन्। अहिले व्यवस्थापन, क्वारेन्टाइनको व्यवस्थापन, राहत वितरणमा सामान्यतया स्थानीय सरकारहरू रात दिन खटिराखेका छन्। उनीको भूमिका, उनीको सामर्थ्य अनुसार सन्तोषजनक नै देखिएको छ। योजना निर्माण र कार्यान्वयनको एउटा औपचारिक हाम्रो संयन्त्र कहाँ छ? प्रदेश सरकारलाई, स्थानीय सरकारलाई र सङ्घीय सरकारलाई हामीले कहाँ जोडेका छौँ? यसको संयन्त्र के हो? हामीले संयुक्त प्लान कसरी बनाएका छौँ? यसको कार्यान्वयन एउटै ठाउँबाट कसरी भइरहेको छ? यसको अन्तर हामीले गम्भीर रूपमा देखेका छौँ। आफ्नो पालिकाको नागरिक म उद्धार गरेर लैजान्छु, क्वारेन्टाइनमा राख्छु, व्यवस्थापन म गर्छु भनेर कुनै गाउँपालिकाले भन्दा पनि आफ्ना नागरिक भएको जिल्लाको सिडिओले अनुमति दिँदैन, त्यहाँको अर्को निकायले अनुमति दिँदैन। उनीले हप्तौँ र महिनौँ कुर्नुपर्ने बाध्यतात्मक अवस्थाको अन्त्य कहिले हुन्छ? र आफ्नो नागरिकप्रतिको पूर्ण दायित्व बोकेको स्थानीय सरकार र राज्यको राजकीय अधिकार प्रयोग गर्न पाउने हैसियत भएको स्थानीय सरकार आफ्नो पालिकाभित्रको नागरिकलाई उद्धार गरेर त्यसको व्यवस्थापन र उद्धार गर्छु भनेर जिम्मा लिँदा पनि उसले लिन पाएन। यसको अन्तर्विरोध कहाँ भएको? हामी किन जोडिएनौँ, किन गम्भीर भएनौँ? हाम्रो सिमानामा हप्तौँ नागरिकहरू आएर कुर्नुपर्ने, रोनुपर्ने र त्यहाँ एउटामा भएको सङ्क्रमण हजारमा पुग्दासम्म हामीले आफ्नो सुरक्षित ठाउँमा ल्याउन सकिनौँ। यो अहिले गम्भीर देखिँदैछ। हामी 3000मा पुग्दा त हाम्रो यो हालत छ भने यसको सङ्ख्या 5 लाख पुग्यो भने हाम्रो के हुन्छ? हाम्रो यो परिकल्पना हामीले गरेका हौँ कि होइनौँ? किनकि हामीले इटाली हेरेका छौँ, अमेरिका हेरेका छौँ, हामीले भारत हेरेका छौँ, छिमेकी मुलुक। हाम्रो मुलुकभित्रको नागरिक सङ्क्रमित भएको होइन, सङ्क्रमित मुलुक बाहिरबाट आएका नागरिकहरू छन् र यिनीको व्यवस्थापन सही ढङ्गले गर्न सकिनौँ र हामीले र समाजको हाम्रो नागरिकहरूलाई जोगाउन सकिनौँ भने हामीलाई भयावह परिस्थिति सृजना हुने र हाम्रो नियन्त्रणभन्दा बाहिर जाने कुरा पक्का छ। आज कर्णाली प्रदेशमा हिजोसम्म मात्रै 32,000 मान्छे आएका छन् विदेशबाट भने सबै आउन खोजेका जति आउँदा 84,000 मान्छे आउँछ कर्णालीमा। यो के त्यहाँको स्थानीय सरकारले सम्भव छ? स्थानीय सरकार आज बिहान मात्रै पनि मेरो कुरा हुँदा के भन्दै थिए भने हामीसँग बजेट छैन मान्नेज्यू, हामीसँग प्राविधिक दक्ष जनशक्ति छैन मान्नेज्यू, हामीसँग आइसोलेसन व्यवस्थित छैनन्, हामी सक्दैनौँ, हामीसँग क्वारेन्टाइन व्यवस्थापन गर्न सक्ने पहाडका जिल्लामा भौतिक पूर्वाधारहरू हामीसँग छैन।
र यसो हुँदा हामीलाई प्रदेश सरकार र सङ्घीय सरकारले तत्काल रेस्पोन्स गरिरहेको छैन। हामी सङ्कटमा छौँ, यसको समाधान कसरी गर्ने, यहाँहरूले चाहिँ भूमिका खेलिदिनु पर्यो भनेर आज बिहान मात्रै यो कुरा हुँदै थियो। उहाँहरूले भन्दै हुनुहुन्थ्यो यो विषयलाई राम्रोसँग मध्यनजर गरेर व्यवस्थित योजनाका साथ हामी अगाडि बढौँ र नागरिकको जीवन हामीले सुरक्षा गरौँ। अर्को नागरिकको जीवन बचाउनु मात्रै ठुलो कुरा छैन, यो बेला मुलुकको अर्थतन्त्र बचाउनु पनि त्यत्तिकै ठुलो कुरा छ। लकडाउनलाई व्यवस्थित गरौँ, स्कुल बाहेकका सरकारी कार्यालयहरू सबै खोलिदिउँ र श्रमका क्षेत्रहरू सबै हामीले खोलेर जाउँ र बाहिरबाट आउने नागरिकको व्यवस्थित रूपले व्यवस्थापन गऱ्यौँ, चेक जाँच गऱ्यौँ र उपचार गऱ्यौँ र मुलुकभित्रको हाम्रो समाजको नागरिकहरूलाई काममा लगायौँ भने नागरिक पनि बचाउन सक्छौँ र अर्थतन्त्र पनि बचाउन सक्छौँ। लामो दूरीको हामीले बरु यातायात बन्द नै गरिराखौँ, हामी पूर्ण रूपमा लकडाउन खोलेर हामी सुरक्षित हुन सक्दैनौँ। तर अहिले मुलुकको नागरिक र मुलुकको अर्थतन्त्र बचाउनको निम्ति आवश्यकताको आधारमा र जोखिमको आधारलाई मूल्याङ्कन गरी लकडाउनलाई खुकुलो गर्न, बन्दाबन्दीको अवस्थालाई खुकुलो गर्नुको विकल्प हामीसँग छैन। किनकि यस्तै सिङ्गो मुलुक रात दिन जोखिम भएको ठाउँमा पनि जोखिम नभएको ठाउँमा पनि सुतेर बाँच्न सक्दैन, सुतेर खान सक्दैन, सुतेर मुलुक र नागरिक अगाडि बढ्न सक्दैन। हामी 2.5 महिना भयो सिङ्गो मुलुक सुतेको छ। यसको जोखिमको सही ढङ्गले विश्लेषण गर्ने, समयमा उद्धार गर्ने, समयमा व्यवस्थापन गर्ने र सही भूमिका सही ठाउँमा दिएर हामी जिम्मेवार हुन जरुरी छ। सम्पूर्ण राजनैतिक दलहरू, जनप्रतिनिधि, हाम्रो सुरक्षाकर्मी, स्वास्थ्य कर्मीहरूको एकसाथ परिचालन गरेर सक्दै नसक्नेलाई राहत दिउँ र सक्ने सबै नागरिकलाई काम दिउँ र हामीले हाम्रो मुलुक र नागरिकलाई जोगाउँ। धन्यवाद छ।